भारत चीन सीमा क्षेत्र लद्दाखमा 9 जना भारतीय सेनाको दुर्घटनामा परि मृत्यु। दुर्घटना किन र कसले गरायो त? यसबारेको जानकारी। 40 भन्दा बढी चिनिया फाइटर विमानले घेरियो ताइवानी आकाश। ताइवानी सेनाले बजायो खतराको घण्टी। नेपाली भाषाप्रति गर्व गर्न सिक्किम र दार्जिलिङ लगायत विश्वभरका नेपालीलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। सर्वाधिक 1 करोड धनराशिको मेरो भोइस युनिभर्समा सिक्किमका प्रीतम राई विजयी। सुन तस्करीमा संलग्न चिनियासँग भेटियो नेपाली नागरिकता र भारतीय आधार कार्ड। नेपाली नागरिकता वितरण गर्ने जिल्ला अधिकारी को हुन् त? यसबारेको खुलासा। नेपाली 2 बालबालिकालाई बोरामा राखेर भारततर्फ लैजाँदै गरेका 1 भारतीय अपराधी पक्राउ। चोरी भएका बालबालिकालाई लगाइयो अभिभावकको जिम्मा। र फेरि भारतले नेपालमाथि गरियो अर्को बदमासी। नेपाल पठाउने प्याजमा लगायो 40% कर। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। नेपालमाथि दादागिरी देखाएर सीमा अतिक्रमण गरिरहेको भारतलाई यति बेला ठुलो झट्का लागेको छ। भर्खरै हामीलाई प्राप्त समाचार अनुसार लद्दाखमा दुर्घटनामा परि 9 जना भारतीय सैनिकको मृत्यु भएको छ। भारतको लद्दाखमा भएको एक सवारी दुर्घटनामा परि 9 जना भारतीय सैनिकको मृत्यु भएको छ। टाइम्स अफ इन्डियाका अनुसार सैनिकहरू चढेको गाडी शनिबार दिउँसो 4:45 बजेतिर अनियन्त्रित भएर सडकबाट खोचमा खसेको थियो। लेहबाट आएको उक्त सैनिक गाडी नियोमा क्षेत्रमा दुर्घटनामा परेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्दै मृतक सैनिकप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। सैनिक अभ्यासका क्रममा 40 भन्दा बढी चिनिया लडाकु विमान आफ्नो हवाई सुरक्षा क्षेत्रमा प्रवेश गरेको ताइवानले आरोप लगाएको छ। यसमध्ये 26 वटा चिनिया लडाकु विमानले ताइवान स्टेटको रेखा पार गरेको ताइवानको रक्षा मन्त्रालयले जानकारी दिएको छ। ताइवानको आसन्न निर्वाचनमा प्रभाव पार्न बेइजिङले यस्तो हरकत गरेको मन्त्रालयले आरोप लगाएको छ। उता चिनिया सरकारी सञ्चार माध्यमले भने युद्धको अवस्थामा लड्न सक्ने क्षमता जाँच्नका लागि अभ्यास गरिएको जनाएको छ। जनमुक्ति सेनाले शनिबार ताइवान निकट टापुमा हवाई, जल र स्थल सेनाको संयुक्त अभ्यास गरेको थियो। यो अभ्यास ताइवानको स्वतन्त्रताको लागि प्रयासरत पृथकतावादी विदेशी शक्तिका लागि चेतावनी भएको सेनाका प्रवक्ता सीईले स्पष्ट पारेका छन्। हालै ताइवानका उपराष्ट्रपति विलियम लाई अमेरिका पुगेपछि चीन रुष्ट बनेको छ। लाई आगामी जनवरीमा हुने राष्ट्रपति निर्वाचनका प्रमुख दावेदार हुन्। गत वर्ष हाउस अफ रिप्रेजेन्टेटिभकी सभामुख न्यान्सी पेलोसी ताइवान पुगेपछि पनि चीनले सैनिक अभ्यास गरेको थियो। हङकङबाट मोटरसाइकलमा राख्ने ब्रेक सुमा हालेर ल्याइएको करिब 61 किलो सुन तस्करीमा पक्राउ परेका चिनिया नागरिकसँग भारतीय आधार कार्ड पनि फेला परेको छ। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले पक्राउ परेका मध्ये 2 जनासँग भारतीय आधार कार्ड रहेको पाइएको जानकारी दिएका छन्। 3 जना चिनियासँग भने जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकबाट जारी गरिएको नागरिकता र 1 जनासँग जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको नागरिकता फेला परेको पनि उनले बताएका छन्। हालसम्म उनीहरूसहित 23 जनालाई सुन तस्करी प्रकरणमा पक्राउ गरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। गत साउन 3 गते ठिक 1 महिना अघि राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पास भएर लैजान लागिएको सुन सहितको 155 किलो रहेको ब्रेक सु बरामद गरेको थियो। 2 हप्ताको अनुसन्धानपछि थप अनुसन्धानका लागि विभागले प्रहरीको सीआईबीलाई हस्तान्तरण गरेको थियो। छौर गीतहरू छन् अर्थ लाग्छ। तिमी छौर गीतहरू छन् अर्थ लाग्छ। तिमी बाहेका सबै पल व्यर्थ लाग्छ। तिमी छौर गीतहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भौतिक रूपमा जहाँ भए पनि नेपाली मन, भाव, संस्कृति र नेपाली भाषाप्रति गर्व गर्नुपर्ने बताएका छन्। इन्ट्रा फाउन्डेसनले आयोजना गरेको मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको ग्रान्ड फाइनलको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्।
कला र संस्कृतिलाई आफ्नो ठाउँबाट पहिलोचोटि प्रधानमन्त्रीको हैसियतले अगाडि बढाउन सक्दो सहयोग गरेको बताउँदै आगामी दिनमा पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। ग्रान्ड फिनाले कार्यक्रमबाट आज एउटा बलियो सन्देश विश्वभरि सम्प्रेषित भएको छ, एउटा ठूलो सन्देश गएको छ। उनले भने, अभियानको सुरुवातकर्ता हुनुको नाताले हामी सम्पूर्ण नेपालीहरू पनि अभियानमा संलग्न सबैप्रति साँच्चैकै हृदयदेखि आभार व्यक्त पनि गर्न चाहन्छौँ। ग्रान्ड फिनाले कार्यक्रम साँच्चैकै गर्व गर्न लायक रहेको र कलाकारले अद्वितीय कला प्रदर्शन गरेको उनको भनाइरहेको छ। जसरी कला, साहित्य र संस्कृति बढी भावना र संवेदनशील हुन्छ र शक्तिशाली हुन्छ, त्यसले मानिसलाई जोड्छ, एकतालाई सुदृढ गर्छ, आफ्नो पहिचानलाई विश्वव्यापी रूपमा स्थापित गर्छ। प्रधानमन्त्री प्रचण्डले भने, यो ग्रान्ड फिनाले कार्यक्रम हेर्दै गर्दा, प्रस्तुति सुन्दै गर्दा गर्व लागेको छ। कार्यक्रमले संसारभरि रहेका नेपालीलाई भावनात्मक, सांस्कृतिक रूपले, संवेदनाको हिसाबले, इतिहासको रूपले एक ठाउँमा जोडेको उनको भनाइरहेको छ। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको आयोजनामा शनिबार ललितपुरको गोदावरीमा भएको अन्तर्राष्ट्रिय नेपाली रियालिटी सो मेरो भोइस युनिभर्सिटीको उपाधि सिक्किमका प्रितम राईले जितेका छन्। उनले नगद 1 करोडको विभिन्न गिफ्ट ह्याम्पर प्राप्त गरेका छन्। बनेसँगै राईले नगद 1 करोड पुरस्कार जितेका छन्। प्रतियोगितामा शिशिर थताल फर्स्ट रनर अप भएका छन्। उनले नगद 30 लाख रुपैयाँ जितेका छन्। प्रतियोगितामा शरद हुमागाई सेकेन्ड रनर अप भएका छन्। उनले नगद 20 लाख हात पारेका छन्। परेश राई थर्ड रनर अप भएका छन्। उनले 5,50,000 पाएका छन्। फोर्थ रनर अप साइरान खाती भएका छन्। विजेताहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुरस्कार वितरण गरेका थिए। कार्यक्रममा सभामुख देवराज घिमिरे लगायत मन्त्री र राजनैतिक दलका नेताहरू कार्यक्रम स्थलमा पुगेका थिए। संसारमा छरिएर रहेका नेपाली जनता बीचको आपसी सद्भावलाई कायम राख्न र नेपाली भाषा र संस्कृतिलाई उनीहरूमाझ जीवन्त राखिराख्न सघाउने उद्देश्यले यो गायन र नृत्य प्रतियोगिता आयोजना गरिएको हो। नेपाली 2 बालबालिकालाई बोरामा राखेर भारततर्फ लैजाँदै गरेका एक युवकलाई सीमावर्ती गाउँपालिका देवतालबाट सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक टोप बहादुर डाँगीका अनुसार देवताल गाउँपालिका 3 अमवा गाउँका शिवपूजन महतोकी 9 महिनाकी छोरी र प्रेमचन्द्र महतोका 2 वर्षीय छोरालाई आइतबार उद्धार गरी नेपाल प्रहरीलाई जिम्मा लगाएको छ। बालबालिका चोरी गरेको आरोपमा भारतको पूर्वी चम्पारण मूर्तिया ग्राम पञ्चायत वडा नम्बर 4 आदापुरका 22 वर्षीय तबरेज आलमलाई नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक डाँगीले बताएका छन्। आलममाथि थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक डाँगीले बताए। उनका अनुसार बोरामा राखी भारततर्फ लैजाने क्रममा बच्चाहरू रोएको आवाज सुनेपछि उद्धार गरिएको हो। उद्धार गरिएका बालबालिकालाई आइतबार नै अभिभावकको जिम्मा लगाइएको छ। भारतले प्याजमा 40% निर्यात कर लगाएको छ। प्याजको उत्पादनमा आएको कमीसँगै मूल्य वृद्धि बढेपछि भारतको वित्त मन्त्रालयले शनिबार एक सार्वजनिक सूचना जारी गर्दै आगामी डिसेम्बर अन्त्यसम्म 40% निर्यात कर लगाएको बताएको छ। कर लगाइएपछि निर्यातमा कमी आउने र आन्तरिक आपूर्तिमा सुधार भई मूल्य वृद्धि नियन्त्रण हुने मन्त्रालयको दाबी रहेको छ। निर्यात करले भारतीय प्याजलाई पाकिस्तान, चीन र इजिप्टको प्याजको तुलनामा महँगो बनाउनेछ। यसले स्वाभाविक रूपमा निर्यातमा कमी ल्याउने र स्थानीय बजारमा मूल्य घटाउन मद्दत गर्ने भारतको वित्त मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्यात करले भारतीय प्याजमा निर्भर विशेष गरी नेपाल सहितका मुलुकमा मूल्य बढ्ने अनुमान गरिएको छ। अहिले कालीमाटी फलफुल तथा तरकारी बजारमा प्याजको मूल्य प्रति किलो 65 रुपैयाँ हाराहारीमा रहेको छ। नेपाल सरकारले यसअघि बजेट मार्फत प्याजमा 13% मूल्य वृद्धि कर लगाइसकेको छ। भारतले लगाएको निर्यात कर र स्वदेशमा लाग्ने 13% मूल्य अभिवृद्धि करले नेपालमा प्याजको मूल्य उच्च दरमा बढ्ने अनुमान गरिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।